जयन्ति मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते स्वाहा स्वधा नमोस्तुते। मित्रहरू, हामी निरन्तर दशैंको बारेमा कुरा गरिरहेका छौँ र हामीले निवेदन गरेका छौँ हाम्रा चाडबाडलाई हामीले वैज्ञानिक तरिकाले, दार्शनिक तरिकाले, आध्यात्मिक तरिकाले र सामाजिक र व्यावहारिक तरिकाले बुझ्ने प्रयास गर्नुपर्छ। यस क्रममा हामीले नवरात्रको 9 महिनाको अङ्क 9 अङ्कको महिमा के हो त्यसको बारेमा कुरा गऱ्यौँ, आशीर्वाद विज्ञान के हो त्यसको बारेमा कुरा गऱ्यौँ, रातो अक्षताको टिकाको महिमा के छ त्यसको बारेमा कुरा गऱ्यौँ, दुर्गा सप्तशती चण्डीको प्रसङ्ग छ त्यसका बारेमा पनि कुरा गऱ्यौँ। आज आउँ, अझ अगाडि बढौँ, यही दुर्गा सप्तशतीलाई अलि मनोवैज्ञानिक प्रसङ्गमा जोडेर हेरौँ। मित्रहरू, मूलत के छ भने दशैंको उपासना भनेको शक्तिको उपासना हो, दशैं मनाउने भनेको दुर्गाको उपासना हो, दुर्गाको उपासना भनेको शक्तिको उपासना हो। तपाईँ हामी सबै शक्तिमान बन्ने हो। अब तपाईँ हामी सबै शक्तिमान बन्ने हो त शक्तिमान कसरी बन्ने? धन प्राप्त गरेर, बल प्राप्त गरेर, पद प्राप्त गरेर, शस्त्र अस्त्र धारण गरेर कसरी त? यहाँ दुर्गा सप्तशतीले, चण्डीले, मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक जुन छ यसले साह्रै सुन्दर रूपमा व्याख्या गर्यो मान्छे कसरी शक्तिमान बन्छ, कसरी तपाईँ हामी सबैले शक्ति हासिल गर्ने भन्दा चण्डीले साह्रै सुन्दर उत्तर दियो। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यानि कि मित्रहरू, हामी तपाईँ सबै शक्तिमान कसरी बन्ने त भन्दा त निद्रा होस्, क्षुधा भोक होस्, दया रूपेण दया होस्, लज्जा रूपेण लज्जा होस्, तुष्टि रूपेण सन्तुष्टि होस्, पुष्टि रूपेण पोषण होस्, कान्ति रूपेण शान्ति रूपेण, क्षमा रूपेण श्रद्धा रूपेण, विद्या रूपेण माया रूपेण, लज्जा रूपेण। सबै कुरा यहाँ जोडियो, हेर्नुहोस् त। यानि कि शक्तिमान बन्नु छ भने निद्रा पनि हुनु पर्यो, भोक पनि हुनु पर्यो, तुष्टि पनि हुनु पर्यो, पुष्टि पनि हुनु पर्यो, विद्या पनि हुनु पर्यो, माया पनि हुनु पर्यो, दया पनि हुनु पर्यो, शान्ति पनि हुनु पर्यो, कान्ति पनि हुनु पर्यो। शक्ति शस्त्र अस्त्रमा छैन, शक्ति शरीरमा छैन, शक्ति केवल बलमा छैन, शक्ति केवल धनमा छैन, शक्ति त तपाईँको निद्रामा छ, शक्ति तपाईँको दयावृत्तिमा छ, क्षमावृत्तिमा छ, लज्जावृत्तिमा छ, श्रद्धावृत्तिमा छ। यही कुरालाई अत्यन्तै सुन्दर तरिकाले व्याख्या गर्यो। त्यही भएर दसैँको बेलाको सबैभन्दा ठुलो कुरा के छ भने दुर्गे दुर्गति नासिनी, हाम्रो दुर्गतिको नाश होस्। यानि कि हाम्रो फिजिकल लेभलमा, मेन्टल लेभलमा, इमोसनल लेभलमा, इन्टेलेक्चुअल लेभलमा, स्पिरिचुअल लेभलमा जति पनि हाम्रो दुर्गति छन्, फिजिकल, मेन्टल, इन्टेलेक्चुअल, इमोसनल, सबै दुर्गति नाश होस्। मित्रहरू, याद राख्नुहोला, कलियुगमा दुईवटा उपासनाको साह्रै ठुलो महिमा छ। कलौ चण्डी विनायकौ भन्छ, कलियुगमा चण्डीको उपासना र विनायकको उपासना हामीले नाश गर्ने हो। अन्तरस्थलमा गएर, अन्तर्मनमा गएर हामीले हाम्रो शत्रुलाई खोज्दै नाश गर्ने हो। तर फेरि हामीले बुझेनौँ, हामीले त शत्रु भनेको काम, क्रोध, लोभ, मोह, मदलाई नाश गर्नुपर्ने, काम, क्रोध, लोभ, मोह, मदको बलि दिनुपर्ने। अब हामी स्वार्थी भयौँ कि हामी जिह्वा लोभी भयौँ कि हामी वासनामा फस्यौँ कि हामीले काम, क्रोध, लोभ, मोह, मदको हामीले बलि दिएनौँ? हामीले काम स्वरूप हाँसको बलि दियौँ, क्रोध स्वरूप भेडाको बलि दियौँ, लोभ स्वरूप कुखुराको बलि दियौँ, मोह स्वरूप परेवाको बलि दिउँ, मद स्वरूप राँगाको बलि दिउँ? मित्रहरू, पञ्चदोषको बलि दिने हो
पञ्च पशुको होइन, आफ्ना दुर्गुणको बलि दिने हो, हामीले त्यो निरीह प्राणीको बलि दिने होइन। यसलाई भने चाहिँ सिम्बोलिक सिस्टम अफ टिचिङ, यानि कि प्रतीकवादी शिक्षण व्यवस्था। कुनै पनि कुरालाई बुझाउनु पर्यो प्रतीकात्मक रूपमाले बुझाउने। सेतो परेवा देखाएपछि शान्ति भन्ने बुझियो, पान सुकमेल भनेपछि तपाईँको चाहिँ प्रेम सन्धि भन्ने बुझियो, यसै गरी तपाईँको आज बेला टेलिभिजनमा हर्लिक्स खाएपछि पाइलट बनेको देखाइदिन्छ, कुन बिस्किट खाएपछि कहाँ फुटबल प्लेयर भएको देखाइदिन्छ, बिस्किट खाएर कोही प्लेयर बन्दैन, हर्लिक्स आदि केही खाएर कोही बुस्ट आदि खाएर कोही तपाईँको पाइलट बन्दैन। त्यो प्रतीकात्मक रूपमा बुझाएको हो। ठिक त्यस्तै हामीले काम क्रोध लोभ मोह मदलाई बुझ्नुपर्ने ठाउँमा हामीले पशु जो प्रतीकात्मक रूपमा प्रयोग गरिएका थिए, भेडालाई हाँसलाई कुखुरालाई परेवालाई राँगालाई प्रतीकात्मक रूपमा प्रयोग गरिएकालाई हामीले बलि दियौँ। हाम्रो शास्त्रले स्पष्ट भनेको छ, काम क्रोधौ विघ्नकृतौ बलिम दत्त्वा जपम चरेत, काम क्रोध आदि विघ्नकारी छन् यसको बलि देऊ। तर तपाईँलाई बलि नै फेरि कथम कदाचित दिन मन लाग्छ, वस्तु नै तपाईँलाई अर्पण गर्न मन लाग्छ, किनकि बलि शब्दको अर्थ उपहार पनि हो, समर्पण पनि हो, अर्पण पनि हो। त्यही भएर बलिदान दिने देशको लागि भनिन्छ, बलिदान दिने भनेको सबै गएर हाम फाल्दै मर्ने भनेको त होइन, देशको लागि बलिदान दिने भनेको समर्पण गर भनेको, समर्पणै तपाईँलाई गर्न मन लाग्छ वस्तुकै हिसाबले भने पनि। अथ पायस बलिम समर्पयामी, अथ कुष्माण्ड बलिम समर्पयामी, अथ इक्षुदण्डम समर्पयामी भनेर यसरी सुन्दर तरिकाले व्याख्या गरिएको छ। यानि कि दसैँलाई बुझ्ने बेलामा हामीले आफ्नो अन्तर्मनमा भएका कुरालाई खोज्ने, दोषलाई खोज्ने। र हेर्नुहोस् फेरि दसैँको अर्को रमाइलो कुरा, छ दिनसम्म टिका लगाइन्छ, परिवारसँगको मेलमिलाप, समाजसँगको भेटघाट। हेर्नुहोस् आजभोलिको जीवन व्यस्त भएको छ, अनेकौँ कारणले आज हामी आफ्नो गाउँघर छाडेर सहरमा छौँ, कोही सहर पनि छाडेर फेरि विदेशमा गएका छन्। यो परिवारसँग जोडिने अहिले विश्वको सबैभन्दा ठुलो समस्या भनेको रिलेसनसिप इज ब्रेकिङ डाउन, फ्यामिली सिस्टम इज ब्रेकिङ डाउन। मान्छे थाहा नपाइने तरिकाले व्यक्तिवादी बन्दैछ, भोगवादी बन्दैछ, स्वार्थी बन्दैछ। यो दसैँको बेलामा फेरि जोडिने एकअर्कासँग, परिवारसँग, बन्धु बान्धवसँग, समाजसँग। त्यही भएर दसैँको बेलामा तपाईँलाई कसैले निम्ता दिन्न, तपाईँ आफै जाने हो टिका लगाउन, तपाईँ आफै अगाडि सर्ने हो टिका लगाउन, घर घरमा गएर हरेक मान्ने जनसँग तपाईँले टिका लगाउने हो। सोसियल हार्मोनीका लागि, फ्यामिली सिस्टमका लागि, राइट रिलेसनसिपका लागि योभन्दा राम्रो अर्को चाड छैन। मनोरञ्जन पनि होस्, बुद्धि रञ्जन पनि होस्, मुख्य कुरा आत्मरञ्जन होस्। यस्तो सुन्दर दसैँ, मलाई एउटा गीत याद आयो जुन हामी हाम्रो हिन्दी विद्यापीठ नेपालमा, हाम्रो नैमिषारण्य गुरुकुलमा, शान्ति सेवा आश्रम आदि हाम्रो संस्थाहरूमा बराबर गाउने गर्छौँ, त्यही निवेदन गर्न चाहन्छु। आहा दसैँ आयो अति रमाइलो, आहा दसैँ आयो कति रमाइलो, धानको बाला झुल्यो हेर मनै रमाइलो, धानको बाला झुल्यो हेर मनै रमाइलो, चङ्गा उडाई पिङ खेलेर मान्य जनहरूको टिका थापेर, जमरा लगाई पूजा गरेर हाँसी खुसी मनाऊ दसैँ मिलेर, आहा दसैँ आयो कति रमाइलो, धानको बाला झुल्यो हेर मनै रमाइलो, नेपाली सबै मान्दछन् दसैँ, विदेशमा पनि एकजुट भए, सानो ठुलोको भेद भुलाउने, सानो ठुलोको भेद भुलाउने, काम क्रोध मिटाई प्रेम बढाउने, आहा दसैँ आयो कति रमाइलो, धानको बाला झुल्यो हेर मनै रमाइलो, धानको बाला झुल्यो हेर मनै रमाइलो। तपाईँ जहाँ हुनुहुन्छ दसैँको मङ्गलमय शुभकामना, दुर्गाको उपासना गरौँ, मूल कुरा दुर्गा तत्त्व जगाउँ, दुर्गा तत्त्वलाई आत्मसात गरौँ, शक्तिमान बनौँ र चारैतिर त्यही शक्तिको दर्शन गरौँ, सबले सबलाई अङ्कमाल गरौँ, पारिवारिक रूपमा, सामाजिक रूपमा, राष्ट्रिय रूपमा,
हामी तपाईँ सबै समृद्ध बनाऊ। आजलाई यही विश्राम, माता दुर्गासँग यही बार बार पुकार, बार बार प्रार्थना। ओम शान्ति, जय माँ दुर्गे, जय माँ दुर्गे।